नमस्कार साथीहरू, आज हामी यस भिडियोमा युरोपेली सङ्घ द कन्सर्ट अफ युरोपका बारेमा जानकारी दिन गइरहेका छौँ। सम्पूर्ण युरोपको सामूहिक हित तथा सुरक्षाको निम्ति यो सङ्घको स्थापना सन् 1815 भएको थियो। यस सङ्घले युरोपेली देशहरूको सुरक्षामा खतरा पार्ने, आक्रमण गरेमा तथा आवश्यक परेमा सैनिक कदम चाल्न सक्ने नीति अवलम्बन गरेको थियो। युरोपका शक्तिशाली राष्ट्रहरू प्रसिया, अस्ट्रिया, रुस र बेलायत मिलेर यस सङ्घको निर्माण गरेका थिए। पछि फ्रान्स पनि समावेश भई पाँचवटा देशको अगुवाईमा भिएना सम्मेलन सम्पन्न भएको थियो। सुरुमा चतुर्पक्षीय, पछि पञ्चपक्षीय र अन्तमा त्रिपक्षीय सङ्घको रूपमा रहेको यस सङ्घको उद्देश्य पनि उदारवादी र प्रजातान्त्रिक परिवर्तनको विपक्षमा उभिनु रहेको थियो। इसाई धर्मको आधारमा युरोपका केही देशमा भएको उदारवादी तथा प्रजातान्त्रिक परिवर्तनले युरोपमा अशान्ति र असुरक्षा बढाएको कारण यस्ता गतिविधिहरूलाई रोकी शान्ति सुरक्षा कायम गर्न तथा हस्तक्षेपको नीति अवलम्बन गर्नको लागि विभिन्न सम्मेलनहरूको आयोजना गरे। पवित्र सङ्घलाई पनि सम्मेलनमा सहभागी हुन आमन्त्रण गरेको थियो। यस सङ्घले सन् 1815 देखि 1830 सफलतापूर्वक आफ्ना गतिविधिहरू सञ्चालन गर्यो। यस समय अवधिमा एला साफेल 1818, टोपो 1820, लेबाख 1820 र भेरोना 1822 गरी चारवटा सम्मेलनहरू सम्पन्न भए। सन् 1830 फ्रान्समा भएको जुलाई क्रान्तिपछि सम्पूर्ण युरोपमा उदारवादी तथा प्रजातान्त्रिक परिवर्तनको लहर सिर्जना भयो। यस परिवर्तनले यस सङ्घले लिएका गलत नीतिको सर्वत्र आलोचना गर्न थालेपछि यसले व्यावहारिक रूपमा आफ्नो प्रभावकारिता गुमाउँदै गयो। तर पनि यसले युरोपका केही देशहरूलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दियो। विभिन्न समयमा सम्मेलनको आयोजना गर्दै गएपछि पहिलो विश्वयुद्धको सुरुवातसँगै यसको पनि अस्तित्व समाप्त भयो। यस सङ्गठनले समय सापेक्ष आफ्ना नीतिहरू परिवर्तन तथा आत्मसात गर्न नसके पनि अन्तर्राष्ट्रिय सङ्गठनको विकासमा भने महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।